नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ म चन्द्र दर्शकवृन्द सन्दर्भ चर्चा र चासो अहिले पनि सत्तारूढ दल नेकपाभित्रको विवादकै रहेको छ नेकपाभित्रको नेतृत्व विवाद सुल्झिएको छ कि अझै बल्झिँदैछ भन्ने चा। चासो आम नागरिकमा छ पार्टी कार्यकर्ता र शुभचिन्तकमा नहुने कुरै भएन छ सदस्यीय कार्यदलले शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएको छ नेतृत्वमा शक्ति बाँडफाँड यसरी भयो भने अब नेकपा सग्लै रूपमा रहन्छ र महाधिवेशन या आगामी निर्वाचनपछि मात्रै प्रधानमन्त्री या पार्टीको अध्यक्ष फेरिन्छ भन्ने उद्देश्यका साथ एउटा स्पष्ट मार्ग निर्देशका साथ कार्यदलले नेतृत्वलाई सुझाव दिएको अवस्था छ यो कार्यदलले दिएको सुझावले साँच्चैकै नेकपाभित्रको विवाद सुल्झिन्छ कि सुल्झिँदैन भन्नेमा अहिले फरक फरक दृष्टिकोणले विश्लेषण भइरहेको छ र यसलाई पार्टीका शुभचिन्तक र आम नागरिकको सामान्य आँखाले हेर्दाखेरि अब पक्कै पनि नेकपाभित्रको यो विवाद सुल्झिन्छ भनेर अड्कल गरिरहेका छन् भन्दा भनिएपछि अहिले फेरि राजनीतिक वृत्तमा यसको विश्लेषण गर्ने विश्लेषकहरूले भने यसलाई फरक आँखाले हेरिरहेका छन् यो एउटा नेतृत्वबीचको शक्ति सङ्घर्षको एउटा अस्थायी युद्ध विराम मात्रै हो एउटा पक्षलाई दहोरो र बलियो बनाउने र अर्को पक्षलाई पाखा लगाएको जस्तो देखिएकोले कुनै पनि बेला नेकपाभित्रको यो अन्तर्द्वन्द विस्फोटक रूपमा बाहिर आउन सक्छ भनेर पनि विश्लेषकहरूले भनिरहेका अवस्था छ के साँच्चेकै नेकपाभित्र अहिले यो कार्यदलले दिएको प्रतिवेदनले एउटा पक्षलाई काखा च्यापेको र अर्को पक्षलाई पाखा लगाएकै अवस्था हो त वास्तविकता के हो आज हामी यसबारेमा एकजना समाजशास्त्री र अर्को राजनीतिशास्त्रीको आँखाबाट हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ यति बेला हामीसँग यो विषयमा कुराकानी गर्नको लागि राजनीति शास्त्रीको रूपमा एकजना राजनीतिज्ञ प्रतिनिधि सभामा बागलुङबाट प्रत्यक्ष निर्वाचित सांसद डाक्टर सूर्य पाठक हुनुहुन्छ भने समाजशास्त्रीको तर्फबाट त्रिभुवन विश्वविद्यालयमा उप प्राध्यापक हुनुभएका डाक्टर जिएस खत्री अहिले हामीसँग हुनुहुन्छ डाक्टर पाठक जापानबाट पब्लिक एड्मिनिस्ट्रेटिभ विषयमा उहाँले पिएचडी गर्नुभएको हो भने डाक्टर खत्री फ्रान्सबाट माओवादी आन्दोलनबारे पिएचडी गर्नुभएको व्यक्तित्व हुनुहुन्छ यहाँ दुवैजनालाई स्वागत छ नमस्कार धन्यवाद नमस्कार धन्यवाद म सबभन्दा पहिला सत्तारूढ दलको सांसदबाटै गर्छु डक्टर पाठक हजुर तपाईँहरू त धेरै उत्साहित हुनुहुन्छ होला नि पार्टी फुट्ला फुटला फुटला भनेर डिलमा पुगिसकेको सन्दर्भमा छ सदस्यीय कार्यदलले फुट्दैन है भनेर एउटा प्रतिवेदन बुझाएको छ कति उत्साहित हुनुहुन्छ यो प्रतिवेदनबाट अनि यो प्रतिवेदनले स्वाभाविक रूपमा हामी व्यक्तिलाई मात्रै होइन सिङ्गो देशलाई नै खुसी बनाएको हुनुपर्छ किनभने यसका पछाडि केही कारणहरू छन् पुट् नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुर्घटना हुँदा नेपालमा राजनीतिक अस्थिरताको एउटा श्रृङ्खलाबद्ध घटना प्रारम्भ हुन्थ्यो र त्यसले भोलि कता कता हिर्काउँथ्यो अनुमान गर्न धेरै कठिन हुन्थ्यो किनभने नेपालमा हामीले देखेका छौँ नेपालका जति पनि परिवर्तनका आन्दोलनहरू भए ती आन्दोलन संस्थागत किन हुन सकेन भने संस्थागत नहुनुको पछाडि दलहरू विभाजनका कारण बनेका थिए चाहे पन्ध्र सालमा नेपाली काङ्ग्रेस ल्याएको दुईटाई बहुमतको एउटा दुखद घटना भन्नु सत्र सालको या छ्यालिस साल पछाडि नेपालको बहुदलीय प्रजातन्त्रिक व्यवस्थामाथि हमला गर्नका लागि केही शक्तिहरूलाई मैले भूमि प्रदान गर्नुको पछाडिको कारण तत्त्व भनेको त्यति बेलाका दलहरूका विभाजनहरू थिए त्यस कारण यसपटक पनि नेकपामा ने दुर्घटना भइहाल्यो भने समस्या सिर्जना हुन्छ भन्ने हिसाबले सबैलाई चिन्तित तुलाएको थियो मला तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने सायद तपाईँकै टेलिभिजनमा मैले भनेको हुनुपर्छ मैले धेरै ठाउँ भनेको थिएँ कि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुने अवस्था छैन र यो हुँदैन भन्ने कुरा भएको थियो अब अहिले खुसी केमा लाग्यो भने कार्यदलले पार्टीभित्र भएका समस्यालाई सूत्रबद्ध रूपमा समस्या मात्रै पहिचान गरेको छैन समस्यालाई समाधान गर्ने एउटा पार्टीको विधि प्रक्रियाभित्र समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने खालको जुन खाका दिएको छ त्यसले स्वाभाविक रूपमा निर्वाचनको बेलामा नेकपालाई मतदान गर्ने मतदाताहरू पार्टी मार्फत समाजको रूपान्तरणमा योगदान गर्ने कार्यकर्ताहरू र समग्रमा नेपालको प्रगति र विकास जाने सबै मान्छेलाई नेपाल, ने नेपाल कम्युनिस्ट पार्टी नेकपा नफुर्ती हुँदोस् भन्ने जुन चाहना थियो त्यो चाहनालाई सम्बोधन गर्ने गरी प्रतिवेदन आएको छ भन्ने लाग्छ मलाई मान्छे व्यक्तिगत रूपमा डाक्टर सूर्य पाठकलाई यसले धेरै खुसी बनाएको छ आनन्दित तुल्याएको छ व्यक्तिगत रूपमा समग्र देशको विषयसँग जोडिएको विषय विषयलाई नै खुसी तुल्याएको छ भने स्वाभाविक रूपमा जसले नेपालमा राजनीतिक स्थायित्व चाहन्छ जसले नेपालमा प्रगति र विकास चाहन्छ र जसले वामपन्थी सरकार मार्फत समाजको आधारभूत तहको मानिसहरूको जीवन उकास्न चाहन्छ ती मान्छे सबै खुसी भएका छन् लाग्छ मलाई अब यसबाट नेकपाभित्रको अन्तर्द्वन्द सकियो अब मलाई लाग्छ त्यस्तो निष्कर्ष निकाल्नु अहिले हतारो पनि mm. हुनसक्छ किनभने एउटा जीवन्त पार्टीभित्र बेला बेलामा विभिन्न इस्युजहरूमा छलफल हुने मतभेदहरू प्रकर हुने ती स्वाभाविक प्रक्रिया हुन त्यो अन्तर्द्वन्द चलिने रहन्छन् तर यसपटकको हाम्रो पार्टीभित्रको विवाद एउटा वैचारिक राजनैतिक भन्दा पनि त्यो एउटा अवसरको बाँडफाँडमा आधारित विवाद थियो त्यो भएर मलाई तपाईँले याद गरेको हुनुपर्छ मैले यही ठाउँमा भने जस्तो लाग्छ पार्टीमा यो विवाद चाहिँ लेनदेनमै टुङ्गिन्छ भन्ने लागेको थियो र अहिले पनि हेर्दाखेरि स्वाभाविक रूपमा केही प्रक्रियाका कुराहरू पनि आएका छन् तर मूलत नेतृत्वहरूको बिचको पावर सेयरिङ भनौँ न शक्तिको बाँडफाँडमा आधारित भएको छ त्यस कारणले सबै कुराको मसिनो गरी छिनोफानो गर्ने अन्तिम र सर्वोच्च निकाय त महाधिवेशनै हो जसका लागि पार्टीले अब चैतमा महाधिवेशनको तयारी गरेको छ धेरै विषयवस्तुहरू महाधिवेशनले फैसला गर्नेछ हामीले विचारको फैसला गर्नु पर्ने अहिलेसम्म चाहिँ मलाई लाग्छ महाधिवेशनसम्म अब यो घन् यो प्रतिवेदन लागू भयो भने महाधिवेशनसम्म चाहिँ विवादमा आउला भन्ने लाग्छ यो लागू भयो भने होइन लागू त स्वाभाविक रूपमा अब कार्यदलले प्रतिवेदन दिएको छ दुइटा अध्यक्षले पहिला अध्ययन गर्ने कुरा भएको छ अहिले उहाँहरू छलफलमा हुनुहुन्छ त्यस पछाडि स्थायी कमिटीमा जाला स्थायी अब मलाई लाग्छ ला ला यो हाम्रो पार्टीभित्र नलुकाइकिन भन्दा देखेका समूहहरूका सबै प्रतिनिधि बसेर बनाएको हुनाले आफ्नो समूहका नेताहरूसँग परामर्श बनाउनु भयो होला हजुर त्यस कारणले लागु हुन्छ पनि लाग्छ म फेरि आउँछु डक्टर जिएस अब तपाईँ टियुमा त यस्ता विषयहरू पढाइरहनु पर्छ होला होइन पार्टीभित्र अन्तर्धन्दा कसरी हुन्छ शक्तिको लागि लेनदेन कसरी हुन्छ भन्ने कुरामा होला होइन यो अहिले नेकपाको कार्यदलले उहाँले भन्नुभयो उहाँको जस्तै तपाईँमा पनि केही उत्साह बढाएको छ यो कार्यदलले दिएको सुझावबाट एउटा mm. युवा बौद्धिक अब यो व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने सूर्यजी उहाँ उत्साहित हुने नहुने कुरा एउटा होला तर म चाहिँ यो विषयबाट त्यति उत्साहित पनि होइन निरुत्साहित पनि होइन त्यो विषय किनभने यहाँनिर अब यो नेकपाको एउटा नेकपाभित्रको एउटा विडम्बना भन्नुपर्छ कि यहाँनिर कस्तो भएको भने दुईवटा मूल नेतृत्वको इन्ट्रेस्टहरू मिल्दाखेरि चाहिँ पार्टी एक हुने र उहाँहरूको इन्ट्रेस्टमा चाहिँ केही तलमाथि हुँदाबित्तिकै के। होइन उहाँहरूको सर् सत्ता स्वार्थमा केही हुँदा हुँदाबित्तिकै के चाहिँ फेरि पार्टी विभाजन भइहाल्ने होइन यो स्थिति छ भन्दाखेरि के भयो त भन्दा त्यो पार्टीको एउटा चाहिँ जग नै त्यो एउटा चाहिँ बलियो एउटा चाहिँ जुन राजनैतिक वैचारिक सैद्धान्तिक सांस्कृतिक जगमा चाहिँ पार्टी उभिएको भएदेखि त्यो हुँदैन थियो होइन त्यसो हुँदा यसको यो जुन हिसाबले यो चाहिँ एकता भएर यो पार्टी बन्यो दुईवटा पार्टीहरू बाटको एकताबाट यसको चाहिँ जग नै कमजोर भयो भन्ने लाग्छ त्यो हिसाबले गर्दाखेरि अहिले तपाईँको के छ भने यो इन्ट्रेस्ट नमिल्दाखेरि यो समस्याहरू आइरहेछ एकैछिन यो उत्साहित नहुनुपर्ने एउटा त हो यो विभाजन हुँदाखेरि यसलाई चाहिँ यो देशले मुलुकले बेहोर्नुपर्ने एउटा जुन एउटा खालको एउटा इमेजिन गर्न नसकिने भविष्यतिर हामी जान्थ्यौँ होला भने अहिले यो पार्टी मिल्दाखेरि कम्ती एक खालको स्थिरता त हुन्छ नै त्यो हिसाबले चाहिँ हामी उत्साहित हुनु स्वाभाविक पनि होला र अहिलेका लागि चाहिँ तत्कालका लागि चाहिँ यो सहमति कार्यान्वयन भयो यो त सुझाव न हो त्यो सुझाव दुईवटा अध्यक्ष बिचको सहमतिमा परिणत भएर त्यसलाई माधव नेपाल पक्षले पनि स्वीकार गर्दाखेरि मैले कन्डिसन ग्रुपमा भनिरहेको छु है त्यसले अहिले भर्खरका लागि चाहिँ नेकपाको यो विभाजनलाई टार्यो है तर कुरा के भइरहेछ भन्दाखेरि त्यो सम्भावनालाई फेरि सदाकालाई समाप्त गरेका छैन होइन त्यसो भएको कारणले गर्दाखेरि अब के हुन्छ भन्दा पहिलो प्रश्न चाहिँ यो लागु हुन्छ कि हुन्न पहिलो प्रश्न माधव कुमार नेपाल पक्षले यसलाई स्वीकार गर्दै गर्दैन किनभने यहाँ त दुईवटा अध्यक्षको बिचको चाहिँ पावर सेडिङको कुरा मात्रै आइरहेछ नि त होइन त्यसो हुँदाखेरि यहाँ माधव नेपाल पक्षको के हो त फेरि इन्ट्रेस्ट यसले चाहिँ माधव नेपाल पक्षले ल यो ठिक छ तपाईँले जे गर्नुभयो भनेर जान्छ वा जानेर उनीहरूको फरक मत आउँछ होइन त्यो एउटा विषय रह्यो अर्को विषय के त भन्दाखेरि यो खालका चाहिँ कार्यदलहरू नेकपामा का यो पहिलो कार्यदल होइन है र यो पहिलो सहमति पनि हुँदै छैन योभन्दा अगाडि धेरै कार्यदलहरू बनाएका छन् ती कार्यदलले धेरै प्रतिवेदनहरू दिएका छन् जस्तो एमसिसीकै सन्दर्भको प्रतिवेदनको तपाईँ स्मरण गर्न चाहन्छु म तपाईँलाई त्यस्तै गरेर अब यो यो अब फेरि सहमतिहरू पनि पहिला भएको छन् यो नयाँ यो सहमतिमा त्यही धेरै नयाँ कुरा छैन पहिला पनि त पार्टी सञ्चालन गर्ने ओलीले होइन अनि अहिले त सहमति भएको सुझाव दिएको हो त्यो हो एकदमै सुझाव मात्र दिएको त्यो सुझाव चाहिँ अक्षरस सहमतिमा पाल परिणत भयो भने पनि त्यसको पालना हुन्छ कि हुन्न किनभने हिजो पनि ओलीले सत्ता सरकार सञ्चालन गर्ने अनि प्रचण्डले चाहिँ पार्टी सञ्चालन गर्ने भन्ने सहमति त भयो यो नयाँ विषय त होइन होइन त्यो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि यहाँनिर त फेरि त्यो सहमति त कार्यान्वयन भएन पहिला पनि त्यो भएर अहिले यो सिचुएसनमा यो यो अवस्थाको सामना गरिरहेछ नेपालले त्यसो भएको कारणले गर्दाखेरि हामी एकदमै सावधानीपूर्वक हेर्नुपर्ने हुन्छ कि यो सहमतिमा यो परिणत हुन्छ कि हुन्न र सहमति भइसकेपछि पनि त्यो कार्यान्वयन हुन्छ कि हुन्न त्यो कारण आशङ्का छ कार्यदल ठाउँ पर्याप्त मेहनत गरेर छजनाको जुन दुई दुईजनाको कोटा राखेर छ सदस्य एउटा कार्यदल बन्यो त्यो सुझाव कार्यदलले दिएकोमा आशंका छ होइन हुँदैन तर दुई अध्यक्ष त ढुक्कै हुनुहुन्छ नि मेरो पक्षमा फेभरमा यस्तो सुझाव आएको छ अर्कोलाई उधारो अध्यक्षसहित महादेशनबाट निर्वाचित गरेर ल्याउने भन्नेसँगको उधारो अध्यक्षमा पनि दिएको छ होइन यसकारण दुइटा अध्यक्ष बिच त विवाद नहोला सायद त्यसपछि बाँकी रहेका अर्को शीर्ष नेताहरूमा मात्रै हाम्रो भाग खोइ भन्ने चाहिँ प्रश्न होला होइन तत्कालका लागि तपाईँले जे भन्नु हो त्यसमा म सहमत छु तर यो तत्कालका लागि तर भोलि गएर हिजो पनि त ओलीले सत्ता सरकार सञ्चालन गर्ने प्रचण्डले पार्टी सञ्चालन गर्ने भन्दै गर्दाखेरि हामीले देखाए त के हो भन्दाखेरि पार्टी सञ्चालनमा हस्तक्षेप भयो भन्ने गुनासो आएको होइन त्यहाँबाट न तपाईँको चाहिँ यहाँनिर विवाद आएको हो एउटा दोस्रो विषय के हो त भन्दा जुन तरिकाले सरकार सञ्चालन हुनुपर्थ्यो नेकपाले जुन प्रतिबद्धता जाहेर गरिएको थियो जनताका सामु नेकपाको घोषणापत्रमा जे कुरा उल्लेख गरिएको थियो जनताको जुन खालको आशा अपेक्षा थियो प्रधानमन्त्रीबाट सरकारबाट अनि त्यो आशा अपेक्षा चाहिँ पुरा हुन सकेन सरकारले डेलिभर गर्न सकेन त्यसो हुँदा सरकारको कुरा हामी जाउँला अहिले पाठक कुरा गर्दैछौँ अब उहाँले भन्नुभएको छ नेकपाका शुभचिन्तक र कार्यकर्ता मात्र होइन आम नेपालीहरू यो विवाद साम्य हुन्छ भनेर अहिले ढुक्क भएको अवस्था छ यदि यो अन्तर्द्वन्द बढिरहनु भने नेपाललाई मात्रै घाटा होइन सिङ्गो देशलाई नै घाटा हुन्छ भनेर डक्टर पाठकले भन्नुभएको छ अब भन्नुहोस् त अहिले आशङ्कायुक्त सहमति अथवा कार्यदलले दिएको त्यो प्रस्ताव चाहिँ सहमतिमा कारण आउँछ आउँदैन भन्नेमा आशङ्का छ होइन अब अहिले सरस्वती हेर्दाखेरि आम जनताले चाहिँ ढुक्क भएर ढुक्कको एउटा अब अस्थिरता निम्तिँदैन स्थिरताकै बाटोमा अगाडि जान्छ भनेर ढुक्क भइरहेको होला अब यो नेकपाको विवाद चाहिँ सकियो भन्ने या यो विवादले फेरि अर्को मोड लिँदैछ भनेर बुझ्ने तत्काललाई एउटा सङ्कट टर्यो तर यो फेरि नयाँ स्वरूपमा नयाँ चाहिँ रूपमा चाहिँ यो अगाडि बढेर जान सक्छ भन्ने सम्भावना देख्छु मैले हजुर के सम्भावना भन्ने एकछिन पछि एकदम डक्टर पाठक यहाँले निकै एकदम फरासिलो भएर छाती ठुलो पारेर एकदम सन्तोषको सास फेरेर हामी आशावादी छौँ अब यसमा अन्तर्द्वन्त सा समाधान होला देशको लागि भनेर भन्नुभएको छ होइन अब यो कार्यदलको सुझावलाई हेर्ने हो भने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको विकल्पमा अध्यक्ष प्रचण्डलाई अगाडि ल्याउन खोजेको जस्तो देखिन्छ ओली पछि अध्यक्ष प्रचण्ड भनेर होइन के अब नेकपाभित्र ओलीको विकल्प प्रचण्ड हो तपाईँले प्रतिवेदन कसरी बुझ्नुभयो भु। त्यो प्रतिवेदनले बोलेको कुरा चाहिँ के हो भने हाम्रो पार्टीका दुईवटा अध्यक्षहरू ले पार्टी एकता गर्नुभयो यद्यपि त्यसमा सबै नेताहरूको समझदारी थियो हामीले पार्टी महाधिवेशन नगरी बेलासम्म हाम्रो पार्टी भनेको सङ्क्रमणकालीन अवस्थामा हुन्छ जसलाई ट्रान्जिसनल फेज भनिन्छ पोलिटिक्समा नि यो कुरा हुन्छ त्यस कारणले अहिले हामीले सबै परिपक्व गऱ्यौँ सिमेन्टेन गऱ्यौँ भन्ने हाम्रो दावा छैन हाम्रो पार्टीभित्र समस्याहरू छन् हामी फरक, फरक फरक आइडियोलोजीबाट आएका छौँ फरक फरक वर्किङ स्टाइलबाट आएका छौँ फरक फरक अभ्यासबाट आएका छौँ त्यो सबै कुराको अन्तर्गुन अन्तर्गुलन गर्ने र पार्टीलाई ठोस ढङ्गबाट अगाडि लाने अन्तिम निकाय भनेको पार्टीको महाधिवेशन हो त्यस हामी सबै कतिपय अहिले पनि विवाद निरूपण हुन बाँकी समस्याहरू जुन छ त्यसलाई हामी हल गर्नेछौँ त्यो चाहिँ अलिक स्थायी खाले आएको कार्यदलले जुन अहिले खाका दियो नि समस्याको पनि फाइन्डिङ गर्यो निकास पनि फाइन्डिङ गर्यो र त्यो कार्यदलले सुझाव दिएको छ त्यो सुझावमा त भनिएको नि त अब अर्को महाधिवेशनसम्म यही अध्यक्ष जाने यही प्रधानमन्त्री अर्को निर्वाचनसम्म लेख्नु त्यो चाहिँ त्यसरी भनेको छ त्यहाँ सुझावमा छैन नेताहरूको बिचमा अनफिसियल कि अन्डरस्ट्यान्डिङ भएको छ म जान्दिनँ नेताहरू होला तर प्रतिवेदनले दिएको चाहिँ के हो भने पार्टीका धेरै जस्तो हामी महाधिवेशनमा निरूपण गर्नेछौँ सरकार पाँच वर्षको लागि केपी शर्मा ओलीले सञ्चालन गर्नुहुनेछ पार्टी अहिले मङ्सिर चार गते भएको समितिलाई थप व्याख्या गर्दै आदरणीय अध्यक्ष प्रचण्डले पार्टी सञ्चालन गर्नुहुनेछ तर सहमतिमै गर्नुपर्नेछ लेखेकै छ सरकार सञ्चालन पनि डे टु डे बिजनेसमा पार्टीले सरकारले हस्तक्षेप गर्ने होइन तर कतिपय राष्ट्रियताको सन्दर्भका इस्युजहरू र केही पोलिटिकल एपोइन्टमेन्टको सन्दर्भमा दुईवटा अध्यक्षका बिचमा या पार्टीमा परार्श पर हुनुपर्छ भनेर त्यसले लेखेको वैधानिक त्यहाँ पार्टीमा आएको कुरा त्यही हो ठ्याक्कै त्यो प्रतिबन्ध मेरो हातमा छैन पत्र पत्रिका पढेको भने त्यही हो अरू पत्रिकाले छापेका छन् उनीको अहिले नै पार्टीको महाधिवेशन पछाडि को अध्यक्ष हुने भनेर न नेकपा एमालेको कुनै तत्काल मतलब अहिलेको नेकपाको कसै नेताले निर्णय गर्न सक्छ त्यो निर्णय गरेर त्यो तत्काल कार्यकर्ताले मान्दिन्छन् त्यही नै लागू हुन्छ भन्ने चाहिँ हुँदैन किन पार्टीको महाधिवेशनमा हस्तक्षेप गर्ने कुरा अहिलेको निर्णय चाहिँ हुन सक्दैन हुनसक्दैन त्यो प्रतिवेदनले ओलीको विकल्प दिएको छैन ओलीको विकल्प हुनाले विकल्प त हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ अब कस कसको विकल्प त्यो पनि छैन ए मैले भूमिकाको बारेमा खालि तपाईँको अधिकारको बारेमा डिफाइन गरेको <laughs> हो हजुर तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले र अन्य मान्छेहरूले भने जस्तै ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशनमा वैचारिक वस्तु उठ्छ नि नेतृत्वको वस्तु उठ्छ नि त्यो त्यति बेला छलफल गर्ने विषय हो अहिले नै ल हजुर चाहिँ हो हजुर चाहिँ यहाँ भनेर चाहिँ एउटा पार्टीमा अहिले नै भन्ने कुरा त कार्यकर्ताको साह्रो अधिकारमाथि हस्तक्षेप गर्ने त्यो कार्यदलको यो छैन मलाई लाग्छ अफिसियली त सुझाव दिनु पनि मिल्दैन त्यो सुझाव छ जस्तो मलाई लाग्दैन अब अनअफिसियल नेताहरूको सुझाव तपाईँलाई मैले यहाँ सहयोग गर्ला तपाईँलाई यहाँ सहयोग गर्ला भन्ने वचनको आदान प्रदान कति भएको छन् अब पोलिटिकल साइन्सको भाषामा कहिलेकाहीँ नेपालमा बढी चलाउने जेन्टल मेन एग्रिमेन्ट पनि भनिन्छ त्यो के भएको छ आई डोन्ट नो त मलाई थाहा छैन ओलीको विकल्प प्रचण्डलाई अगाडि ल्याउन खोजेको हो नेकपाभित्र अब तपाईँले यद्यपि यो विषयलाई चाहिँ सूर्य पाठकजीले खारेज गर्नुभएको छ तर मलाई चाहिँ मैले पढेको पनि तपाईँले जे प्रश्न सोध्नुभयो त्यो सहमतिको उहाँले भनेका कतिपय बुधाहरूमा एउटा थप बुदा, बुदा चाहिँ के पनि छ भने हामीले अफिसियल डकुमेन्ट प्राप्त गरेका छैनौँ त्यो मैले पनि हेरेको छैन तर पत्र पत्रिकामा पत्र जे आएको छ त्यसलाई आधार मान्ने हो भने त्यहाँ चाहिँ एउटा बुदा के छ भने आगामी जुन महाधिवेशन हुन्छ त्यो सबै विषयहरू महाधिवेशनबाट हल गर्ने भन्ने बुदा छ र त्यसपछिको बुदा के छ भने त्यो महाधिवेशनमा नेतृत्व चयनको विषय चाहिँ बहुमतीय आधारमा नभइकन सहमति आधारमा गर्ने त्यो सहमतिको आधारमा गर्ने सन्दर्भमा यो अनि बहुमतीय हुने अवस्थामा चाहिँ प्रचण्डलाई ओलीको समर्थन रहने भन्ने कुरा त्यहाँ छ ओली प्रस्तावक रहने प्रचण्ड आउने आइसकेका छैन अध्यक्षहरूले बुझ्नु भएको छ र त्यसलाई चाहिँ त्यो अहिले चाहिँ उहाँहरूले अध्ययनकै चरणमा छलफुलकै चरणमा छ त्यसो भएर हामीले अहिले के आ, तो तो के आधारमा बस गरिरहेछौँ भन्दाखेरि पत्र पत्रिकाहरूमा के आइरहेछ होइन त्यो आधारमा त्यसलाई आधार पनि होल मिडियामा जे आइरहेछ हो होल मिडियामा जे आएछ त्यसलाई आधार मानेर हामीले बस गरिरहेछौँ अब यदि यसो हो भने तपाईँको जुन प्रश्न छ ओलीको विकल्प प्रचण्डलाई सार्न ओलीको विकल्पमा प्रचण्डलाई अगाडि ल्याउन खोजिया हो कि वा चाहिँ विकल्प प्रचण्ड नै ओलीको विकल्प हुन सक्ने नसक्ने भन्ने जहाँसम्मको सवाल छ मलाई चाहिँ नेकपाको विवाद तपाईँको चाहिँ एउटा व्यक्तिलाई अर्को व्यक्तिले प्रतिस्थापन गरेर यो नेकपाले जुन खालको अन्तर्विरोध जुन खालको चाहिँ विरोधाभास जुन हिसाबले एउटा चाहिँ कुहिरोको काग बनाएको छ त्यहाँबाट चाहिँ शमाद समाजको समाधान निस्किन्छ भन्ने लाग्दैन त्यहाँ माधव नेपाल आउँदा पनि त्यहाँ बादल आउँदा पनि त्यहाँ चाहिँ नारायण गाजी आउँदाखेरि पनि नेतृत्वमा व्यक्तिको परिवर्तन चाहिँ गाउँ कुरा हो मुख्य कुरा चाहिँ के हो भने अहिले नेकपाले चाहिँ नेपालको नेकपाको अहिलेको सैद्धान्तिक आधार के हो होइन यसको वैचारिक आधार के हो यसको सांस्कृतिक धरातल के हो सरकार सञ्चालन गर्ने कार्ययोजना के हो कार्यक्रम के हो सरकारको होइन त्यसको पक्ष दर्ता वर्गीय पक्ष भन्ने हुन्छ नि त कम्युनिस्ट पार्टीमा त होइन यो, यो सरकारको चाहिँ वर्व वर्गीय पक्ष के हो यी विषयहरूमा नेकपाले एउटा चाहिँ बहिङ्गम छलफल नगरिकन होइन त्यसबाट एउटा ठोस निष्कर्ष ननिकालिकन यो नेकपाको मलाई लाग्छ कि दुईवटा पार्टीहरू एउटा केन्द्रीय नेतृत्वको तहमा त मिल्या होला होइन टाउको मिल्यायो होला तर सिङ्गो शरीर मिल्ने कुरा त्यो आत्मा मिल्ने कुरा त्यो भावना मिल्ने कुरा भावनात्मक रूपले चाहिँ एकीकृत हुने कुरा चाहिँ भइसकेको छैन पहिलो कुरा चाहिँ नेकपालाई एक ढिक्का बनाउने भावनात्मक रूपले चाहिँ एक बनाउने होइन सिद्धान्त निष्ठ चाहिँ सिद्धान्त सैद्धान्तिक रूपले वैचारिक रूपले होइन राजनैतिक रूपले यसलाई चाहिँ एकता बनाओ, बद्ध बनाउने कुरा चाहिँ प्रदान हो त्यो भइसकेपछि र पार्टी चाहिँ एउटा निश्चित विधि र पद्धतिमा चल्ने भइसकेपछि नेतृत्वको विषय चाहिँ त्यति महत्त्वपूर्ण विषय त्यो ओलीले गर्दाखेरि पनि हुन्छ त्यो प्रचण्डले गर्दाखेरि पनि हुन्छ तर चाहिँ पार्टी अध्यक्ष त बनिदिने तर अध्यक्ष नै फेरि चाहिँ त्यो पार्टीको चाहिँ सेन्ट्रल कमिटीको मिटिङमा नआइदिने होइन सेन्ट्रल कमिटीका मेम्बरहरूलाई चाहिँ यो सडकबाट स्वर ल्याएका मान्छेहरू भनिदिने होइन अनि यो भइसकेपछि त भनेको अध्यक्षले नै चाहिँ पार्टीका कमिटीका बैठकहरू आफैले आह्वान गरेको चाहिँ बैठकलाई चाहिँ यो के भन्छ यसलाई चाहिँ एक हिसाबले भन्दाखेरि त्यो बैठकमा

अहिलेको अवस्थामा होइन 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 त्यहाँ यथाले विचार र सिद्धान्तको कुरा विचार सिद्धान्तको तर अहिले लडाइँ देखिन्छ अहिलेको लडाइँ त्यो होइन मैले सुरुमा पनि तपाईँलाई अलिकति इन्डिकेट गरेँ अहिलेको लडाइँ चाहिँ यो नेकपाको एउटा मार्ग सिद्धान्त के हुने होइन यसको राजनीति के हुने है यसको भै यसको चाहिँ तपाईँको कार्ययोजना के हुने सरकार सञ्चालनको कार्ययोजना सरकारको नीति सरकारको कार्यक्रम के हुने होइन नेपाली समाजको रूपान्तरण कसरी गर्ने है यहाँको औद्योगिक क्रान्ति कसरी गर्ने यहाँको कृषि क्रान्तिलाई कसरी अगाडि बढाउने यतातिर यो यो बस का होइन यो बस नितान्त दुईवटा अध्यक्षको सत्ता स्वार्थका कारणले गर्दाखेरि भइराखेको बस हो र यो सत्ता स्वार्थको कारणले भइरहेको बसमा फेरि तपाईँको यहाँबाट चाहिँ फेरि रातारात तपाईँको चाहिँ यो हामीले जुन कुरा गर्यो सैद्धान्तिक वैचारिक कुराहरू आउने र यसले चाहिँ नेपाललाई स्मुथली अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ आशंका गर्ने ठाउँहरू छन् हजुर डक्टर पाठक अहिले उहाँले भन्नुहुन्छ नि डक्टर जिएसले नेकपाभित्र चाहिँ यो वैचारिक र सिद्धान्तिक लडाइँ देखेन खालि शक्तिको र को चाहिँ त्यो सिंहदरबारको त्यो कुर्सीमा राज गर्ने भन्ने मात्रै देखिरहेको छ पछाडि यो कम्युनिस्ट पार्टीभित्र पछिल्लो समयमा त्यस्तो प्रधानमन्त्री भइसकेका व्यक्तिहरूमा यो शक्ति मोह त्यो कुर्सी मोह किन देखिँदैछ मलाई एउटा कुरा खुसी लाग्यो जुन कुरा मैले धेरै धेरैपटक दर्जनपटक टेलिभिजन भन्दै आएको थिएँ एज अ एकाडेमिसियन उहाँले पनि त्यो कुरा मतलब एउटा महसुस गर्नुभएको रहेछ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद सैद्धान्तिक वैचारिक धरातलमा आधारित विवाद थिएन यो नितान्त अवसरको बाँडफाँड र शक्ति सङ्घर्षकै विवाद थियो त्यसलाई सबै मान्छेले त्यही ढङ्गले बुझाएर चाहिँ खुसी पनि लाग्यो मेरो बुझाइ ठिक रहेछ पनि लाग्यो उहाँले पनि कुरा गरेपछि र यो हिसाबले अब पार्टीमा छलफल आइसक्यो यो अब आयोग मतलब कार्यदल रिपोर्ट दियो अब यो टुङ्गिएर जाला तर मूलत नेपालमा किन मान्छे सधैँ पदमा बसिरहन्छ यो चाहिँ तपाईँले उठाउन खोजेको गम्भीर प्रश्न र बहसमा केन्द्रकृत गरौँ भन्ने मलाई लाग्छ यसका पछाडिका दुई तिनवटा मनोविज्ञानलाई हामीले चाहिँ एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ एउटा मनोविज्ञान के देखिन्छ भने अब बाहिरतिर यता हेऱ्यो भने एउटा समयको आवश्यकता अनुसार फरक कुरो होला नभए नर्मल्ली दुई कार्यकाल व्यतीत गरिसके पछाडि मैले देशका लागि योगदान गरेँ अब नयाँ जेनेरेसन आउनुहोस् नयाँ मान्छे आउनुहोस् तपाईँले योगदान गर्नुहोस् भनेर मानिसहरू सर्लक्ष त्यहाँबाट बाहिरिएर सोसियल एक्टिभिटिजहरू गरिराख्ने विभिन्न खालका संस्थाहरू निर्माण गर्ने त्यो मार्फत कामहरू गर्ने प्रचलन छ त्यसले चाहिँ हाइली पोलिटिकल कल्चरको पो डिमान्ड गर्छ हाम्रो जस्तो फ्युडालिस्टिक माइन्डसेट भएको ठाउँमा त्यो परिकल्पना अलिक टाढाको विषय हुनसक्ला तर नेपालमा पदमा रहँदा खालको जुन रभाव हुन्छ जुन देखाउने तडकबाट हुन्छ त्यो चाहिँ मान्छेको दिमागमा सधैँ रहिराख्दो रहेछ ए बाबा पदबाट बाहिर गए त नमस्कार गर्ने मान्छे पनि कमी <laughs> हुन्छ मेरा घरमा पनि मान्छे आउँदैन भिडभाड हुँदैन त्यस कारणले मात्रै रहिराख्नुपर्छ एउटा कुरा दोस्रो मैले एउटा सिनियर पोलिटिसियनलाई सोधेको थिएँ अब उमेरलाई हेरेर तपाईँ यत्रो उमेर भइसक्नुभयो विगतदेखि लामो समय त दुःख पनि गर्नुभयो तपाईँको नि फ्यामिली होला कहिले काहीँ अब यो पोलिटिक्स त कति टेन्सन हुन्छ हामी आए। भर्खर आएको मान्छेलाई त कति तनाव हुन्छ अझ हामी त्यत्रो नेल नेसनल लेभलको ले लिएर होइन सामान्य एउटा क्षेत्रको प्रतित्व गर्ने अब देशैभरिको कार्यकर्ता देशैभरिको जनताको प्रेसर काम गर्ने खालको हिसाबले त हिसाबले त उहाँलाई कति प्रेसर हुन्छ होला क्या अनि कहिले काहीँ यत्रो योगदान गरियो परिवर्तन ल्याइयो सबै गरियो सांसद पनि दुई तिनपटक भयो अब कहिले काहीँ विश्राम गरौँ भन्ने चाहिँ लाग्दैन भनेको उहाँले दिएको जवाब के थियो भने ए यो छोडेर गर्ने के अरू भन्नुहुन्थ्यो उहाँले गर्ने के भन्ने कुरा चाहिँ अब अहिले त मान्छे हेल्दी पनि छ अब फेरि रिटायर भएपछि कहाँ जाने के गर्ने भन्ने अर्को त्यो समस्या र अर्को मेन चाहिँ तपाईँको के देखिन्छ भने हाम्रो जस्तो देशहरूमा चाहिँ अब अलिकति यो मैले अघि नै भने अलिकति सामा समा यो सामन्ती चिन्तनमा हुर्किँदाखेरि त्यो प्रभाव प्रभाव चाहिँ मैले सधैँ देखाइराख्नुपर्छ है समाजमा भन्ने खालको चिन्तनले गर्दा मान्छेलाई चाहिँ त्यो मर्यादि नै गर्नुपर्ने हो कि जस्तो लाग्छ तर एउटा गुड लिडरले जहिले पनि के गर्छ एउटा टाइममा सटेन टाइममा लिड गर्छ राम्रो गर्छ सधैँ प्रशंसाको भारी बोक्छ नराम्रो गरे पनि ऊ चाहिँ विदा भएर बस्छ यस्तो कस्तो ठाउँमा यस्तो कुरा पाइन्छ जहाँ हाइली तपाईँको पोलिटिकल कल्चर छ जहाँ डेमोक्रेसी राम्रोसँग तपाईँको फङ्सन गरेको त्यो ठाउँमा पाइन्छ अब ल्याटिन के अरे ल्याटिन अमेरिका अनि अफ्रिका र हाम्रो साउथ एसियामा यो कल्चर पाउने कुरा धेरै जटिल छ त्यस कारणले यसको पछाडिको चाहिँ कारण भनेको मनोविज्ञान हो भने लाग्छ अर्को पनि हाम्रो समस्या के देखियो भने एकदम फ्रेङ्कली स्पिकिङ तपाईँसँग बोल्दाखेरि हामीले होप गरेको सेकेन्ड लिडरहरू जसले उहाँलाई विस्थापित गर्नुपर्ने हो <usuk> जसले उहाँलाई च्यालेन्ज गर्न सक्नुहुन्छ त्यो लिडरसिप पनि कता कता त्यही मेन मान्छेकै छारीमा म रहन भने चाहिँ म खतरा पर्छु कि भनेर अनि उहाँहरू नेतृत्वबाट हट्नुहोस् भन्नेतिर होइन अझै तपाईँको सिँगार पटार गरेर कसरी हुन्छ तपाईँ नै बस्नुपर्छ हजुर अनुभवी मान्छे भनेर हामीले आफैले उद्धीलित गरिरहेका छौँ उहाँको छत्रछायामा बसेर फाइदा लिने त्यस शब्द जे प्रयोग गरौँ तर त्यो भएर <usuk> हामी दुवैतर्फ समस्या छ कि त तपाईँको च्यालेन्जै गरेर जानु जानुपऱ्यो अहिलेको सेकेन्ड लिडरहरूले त मतलब अहिलेको हाम्रो पार्टीभित्रको सिनियरलाई च्यालेन्ज गर्ने अवस्था त राख्नुहुन्छ नि त सफल होला असफल होला त्यो च्यालेन्ज गर्ने हैसियतै राखेन होइन अहिलेसम्म तर मलाई लाग्छ त्यो चाहिँ सास र आँट चाहिँ मैले चाहिँ भेटिराखेन अब सेकेन्ड पुस्ताले नसके mm. थर्ड पुस्ताको रूपमा तपाईँहरू जस्तो जो हुनुहुन्छ नि अब तपाईँहरूले हेर्दा पनि त्यही यो चाहिँ हाम्रो ता यो वास्तवमा समस्या छ मलाई के लाग्छ भने हाम्रो नेताहरूलाई चाहिँ धेरै खालको योगदान पनि गर्नुभयो तपस्या गर्नुभयो तर यो सिर्जना गर्ने कुरा अलिकति देशलाई अगाडि बढाउने कुरातर्फ अलि अब चाहिँ हामीले एउटा योगदान गऱ्यौँ अब थोरै विश्राम लिएर अरू मान्छेलाई विश्वास गर्छौँ भन्दा पनि त्यसले देशलाई नराम्रो चाहिँ गर्दा यसमा एउटा मैले थपेँ यसो हुनुको अहिले तपाईँले भने त शत प्रतिशत छै mm. छँदैछ अर्को कुरा एउटा लामो समयसम्म बाँच्नु पनि एउटा नेपालको राजनीतिमा शुद्धिकरण एउटा अभिशाप जस्तो तर <laughs> <laughs> अब बाँचेसम्म फेरि पदै नछोड्ने जस्तो कि दोस्रो पुस्तालाई तेस्रो पुस्तालाई छोडौँ अनि सिकेको सिप चाहिँ उहाँलाई प्लान गर्दै जाउँ भन्ने चाहिँ देखेन त्यो होइन अब यसमा छ नि जस्तो अब तपाईँ कति वर्ष जापान बस्नुभयो तेह्र वर्ष तेह्र वर्ष बस्नु होइन जापानमा एउटै पार्टीले एकलौटी शासन चलाएको कुनै अनुभव छ किन छैन लामो समय लामो छ होइन तर त्यहाँ पनि अस्थिरता त देखिन्छ नि गभर्मेन्ट चेन्ज चाहिँ भएर जस्तो एउटै दलको बहुमत छैन संयुक्त भए पनि लामो समय चल्ने चाहिँ हुन्छ नि होइन जापानमा जापानमा सामान्यतया अहिलेको सत्तार दलले नै बहुमत एकचोटि मात्रै गुमाएको छ नभए उसले बहुमत लिएर आएको छ दोस्रो विश्वयुद्ध पछाडि जस्तो लाग्छ मलाई र जापानको प्रधानमन्त्री अहिले जापानमा तिन हजार दिन त्यहाँ त दिनै गनिन्छ किन समयको महत्त्वबाट ठाउँ हो आजै मात्रै मैले न्युज तिन हजार दिन प्रधानमन्त्री हुनुभयो अहिले उहाँ हस्पिटलमा आज सामान्य चेकअपमा जानुभएको छ उहाँको स्वास्थ्य लाभ पनि म कामना गर्छु मतलब लामो समय उहाँले नेतृत्व प्रदान गर्नुभयो तर केही सके एजेन्डामा आधारित गरेर नेतृत्व प्रदान गर्नुभयो मान्छेले बिलिभ गरे तर त्यही जापान हो म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु कोइजिनी भन्ने एकजना प्रधानमन्त्री त बडै फेमस प्रधानमन्त्री उहाँ यति राम्रो काम गरेको किन जापानी जनताले जुन खालको मूल्याङ्कन गरे त्यसको आधारमा मैले भन्दैछु जापानको हुलाकलाई चाहिँ प्राइभेटाइजेसन गर्ने निजीकरण गर्ने भन्ने सन्दर्भ उहाँको पार्टीमा विवाद भयो विवाद भएपछि पार्टी फुट्यो तर उहाँले मध्यादेश निर्वाचन गर्नुभयो दुई तिहाई लिएर आउनु उहाँलाई नै पार्टीले अगाडि सार्यो उहाँ निर्वाचनमा जानुभयो दुई तिहाई लिएर आउनुभयो र उहाँले भन्नुभयो के भने मैले दुई तिहाई होल्ड गरे पनि अब मैले नेतृत्व हस्तान्तरण गर्छु सेप्टेम्बर बाइस तारिक जस्तो लाग्छ मलाई वर्षमा ठ्याक्कै भइसक्यो सेप्टेम्बर बाइस तारिक म रिजाइन गर्छु भनेपछि मलाई सेप्टेम्बर बाइसमा रिजाइन गरिदिनु हजुर उहाँले त्यो पब्लिकली बोल्नु भएको थियो तर हाम्रोमा चाहिँ रिटायर हुन्छ तपाईँ नेतालाई मात्रै किन गाली गर्नुहुन्छ अझ एउटा कुरा भन्न दिनुहोस् मैले सरी लामो समयले अहिले माफ गर्नु होला एउटा कर्मचारी रिटायर हुन्छ साठी वर्ष पुग्छ फेरि नियुक्ति खानका लागि नेताको ढोकामा गएको गइदिनुको कुरा जान्छ किन भन्नुहोस् मनोविज्ञान हो यसलाई बदलाऊ भन्ने कुरा अब तपाईँहरू आउनु भएको छ विदेशमा पढेर पनि आउनु भएको छ अब एकाडेमिक लाइनको हुनुहुन्छ कम्तीमा तपाईँको पार्टीमा शुद्धिकरण अभियान थाल्नु कोसिस गर्ने नभए आफू चाहिँ नबदलिने भन्ने छ हजुर यहाँको कन्डिसन नबदलिनी फ्रान्सको पेरिसबाट माओवादी आन्दोलनबारे पिएचडी गर्नुभयो भने कति समय रहनुभयो त्यहाँ म झन्डै पाँच वर्ष जति चाहिँ फ्रान्स त्यो पाँच वर्षको अनुभवले अहिले उहाँले जापानको जुन अनुभव सेयर गर्नुभयो तपाईँले कुनै अनुभव लिनुभयो पेरिस फ्रान्समा चाहिँ कस्तो रहेछ राजनैतिक पद्धति शासन सत्ता जनताको विरोध आउँदा आउँदा कस्तो हुने र पार्टीभित्रै चाहिँ त्यस्तो अन्तर्दुन्द हुने नहुने यो अलिकति थोरै विषयमा अलिकति यो चाहिँ नेताहरू चाहिँ किन सधैँ चाहिँ पदप्रति आशक्त हुन्छन् भन्ने विषयमा सूर्यजेल जे भन्नुभयो त्यसमा सहमति जनाउँदै त्यसमा सहमति जनाउँदै केही चाहिँ थप्न चाहेँ मैले है त पहिलो यो कस्तो छ भने यो अलिकति यो नेताहरूको प्रवृत्ति किन यस्तो हुन्छ नेताहरूले किन यसरी सोच्छन् भन्ने कुरा अलिकति समाजसँग पनि जोडिन्छ होइन यो समाजलाई हेर्दाखेरि हाम्रो कस्तो देखिन्छ भन्दाखेरि हामी एकदमै यो नेपाली समाज भन्या चाहिँ एकदमै डबल स्ट्यान्डर्डमा बाँचेका समाज हो होइन हामी एकदमै यो एउटा खालको द्वेदा खालको व्यवहार द्वेदा खालको चरित्र देखाउँछौँ पहिलो के गर्छौँ भने हामी एकदमै शक्तिको पुजारी हुन्छौँ होइन कोही मान्छे चाहिँ सत्तामा छ चा भने मतलब चाहिँ हामीले उसको बारेमा हामीले गर्ने कुरा के हुन्छ भन्दाखेरि उसले केही गराएछ होइन उहाँले भने जस्तो धाक रवा प्रतिष्ठाको कुरा त्यो सोअप गराएछ भने हामीले के गर्छौँ भन्दाखेरि लहर यसले भ्रष्टाचार गर्यो यसले बर्बादै गऱ्यो होइन भन्ने प्रकारले भन्छौँ फेरि उसकै समकक्षीले केही गराएको छैन भने हामीले के भन्छौँ भन्दाखेरि केही गर्नै सकेन रान्तिमा लगाएर होइन सोझाउँलाले घिउ आउँछ अर्कोले यस्तो गरिसक्यो होइन अर्कोले यस्तो गरिसक्यो होइन फलानु मान्छेलाई यति यसरी सेटिङ गर्यो होइन पार्टीका मान्छेहरू यी मान्छेलाई यो ठाउँमा हाल्यो काठमाडौँमा चारवटा घर बनाइसक्यो चारवटा घर बनाइसक्यो होइन यो खालको क्या भन्दाखेरि त्यसो ते। हुँदाखेरि एउटा चाहिँ यो समाजको जुन चाहिँ हाम्रो एउटा द्वैध मानसिकता छ हामीहरू सबैको त्यो कोही न कहीँ हामी त्यसमा त्यसबाट अछुतो छैनौँ एउटा विषय त्यो हो दोस्रो विषय के भयो भन्दाखेरि यो हाम्रो पोलिटिसियनहरूको तपाईँले हेर्नुभयो भने अरू व्यवसाय नै छैन कि है मार्क्सले भने चाहिँ तपाईँको के हो भने मान्छेले चाहिँ आफूले आफ्ना सामाजिक र जैविक आवश्यकताहरू परिपूर्ति गर्न उत्पादन गर्नुपर्छ उत्पादन गर्ने दौरानमा त्यहाँनिर शोषण हुन्छ अनि त्यो शोषण भएपछि त्यसको अन्त्यका लागि सङ्गठित हुनुपर्छ पार्टी भन्या त्यही नै हो होइन राजनीति भन्यो त्यो हो अब चाहिँ यहाँ के भइदियो भन्दाखेरि हाम्रो त पुरै चाहिँ आजीवन तपाईँको चाहिँ यो राजनीतिलाई चाहिँ एउटा आफ्नो पेसा बनाउने व्यवसाय व्यवसाय बनाउने र त्यसपछि के गर्ने त भन्दाखेरि त्यो व्यवसाय जीव जीवन पर्यन्त चलाउनु पऱ्यो नि त आफ्नो आवश्यकताहरू त परिपूर्ति गर्नुपऱ्यो आफ्नो परिवारका आवश्यकताहरू परिपूर्ति गर्नु पऱ्यो अब त्यो गर्दाखेरि के भयो त भन्दाखेरि घर घरमा एउटा खुर्सानीको बोट पनि पे रुपियाँ छैन त्यो चाहिँ तपाईँको किसान महासङ्घको नेता हुन्छ हेर्नुहोस् अनि किसानको नेता हुन्छ त्यो कृषि मन्त्री हुन्छ हेर्नुहोस् होइन अनि त्यो भइसकेपछि अब के हुन्छ भन्दाखेरि उहाँ रिटायर भएर आएर के गर्नु त समाजमा होइन अब बाँच्न त पऱ्यो आवश्यकताहरू परिपूर्ति त गर्नुपऱ्यो बच्चा बच्ची पढाउनै पऱ्यो त्यो हुँदाखेरि अब के भयो त भन्दाखेरि एउटा पोलिटिक्सलाई जुन हिसाबले एउटा बिजनेसका रूपमा होइन एउटा व्यवसायको रूपमा चाहिँ यहाँ विकास गरिरहेको छ यो चाहिँ यसको पनि एउटा डिफेक्ट हो अर्को के हो किन हुन्छन् एक्ज्याक्टली अनि अर्को के हो भन्दाखेरि अधिकांश नेताहरूको वर्गीय चरित्र तपाईँले हेर्नुभयो भने के हो भन्दाखेरि मध्यम मध्यमवर्गीय नेताहरू र मध्यम वर्ग के हुन्छ भन्दाखेरि अलिकति अवसरवादी हुन्छ अलिकति यसले चाहिँ आफ्नो वर्ग उत्थान गर्ने लालसा राख्छ क्या होइन यसले चाहिँ आफूलाई चाहिँ त्यो जुन हाई क्लासको हुन्छ नि उच्च वर्ग कुलीन वर्ग त्यो कुलिनतातिर विकास गर्न चाहन्छ तपाईँले अहिले हेर्नुभयो भने हाम्रा अधिकांश शीर्षस्थ नेताहरूको जीवनशैली एकदमै कुलिन खालको देखिन्छ त्यो कङ्ग्रेसको हेर्नुहोस् त्यो कम्युनिस्टका नेताहरूको हेर्नुहोस् है ने यो कस्तो देखिन्छ भन्दाखेरि हामीलाई हुनुपर्ने कस्तो हो भन्दाखेरि ठ्याक्क हेर्दाखेरि के यो ल ओलीलाई हेर्दाखेरि ल सर्वहारा वर्गको नेता होइन कम्ती अनि कामदार वर्गको नेता प्रचण्डलाई हेर्दाखेरि तपाईँको कामदार वर्गको नेता जनयुद्धबाट आएको भन्ने हुनुपर्ने हो होइन तर हेर्दाखेरि त शेरबहादुर देवबाद चाहिँ तपाईँको यो पुँजीपतिको नेता होइन अनि प्रचण्ड र ओली चाहिँ तपाईँको सरहारा वर्गको मजदुर वर्गको नेता तर त्यहाँनिर तपाईँले त्यो सांस्कृतिक रूपमा कुनै भेद देख्नुहुन्न फरक देख्नुहुन्न होइन अब दुइटै दुइटै भी वर्गकाहरू कालो सिसाभित्र होइन सुरक्षाको जीनशैली हेर्नुभयो भने मैले जोड्न खोजा चाहिँ एउटा लालसा के हुँदो रहेछ मध्यम वर्गको भन्दाखेरि आफूलाई कसरी उच्च वर्गमा कुली वर्गमा रूपान्तरण गर्ने वर्ग उत्थान गर्ने भन्ने सत्ता प्राप्त गर्ने र त्यो प्राप्त गरिसकेपछि त्यो सत्तालाई सकेसम्म छोड्नु नपरे हुन्थ्यो होइन त्यसका लागि साम दाम दमदेद जे भइरहेछ अहिले होइन एकदमै त्यहाँ अल्ज्या छ र तपाईँले मलाई अलिकति फ्रान्सको विषय सोध्नु भएर फ्रान्सको राजनीतिमा म म त्यहाँ जाँदाको कन्टेक्स्ट एउटा म त्यहाँ बसिरहँदा र म फर्किँदाखेरि चाहिँ त्यहाँनिर तिनवटा राष्ट्रपतिहरू परिवर्तन हुनुभयो पाँच वर्षभित्र पाँच वर्षभित्रमा यो म जाने क्रममा के भएको थियो भने त्यहाँ चार वर्षको कार्यकाल हुन्छ राष्ट्रपतिको म जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ यो सत्ता परिवर्तनको बेला थियो भर्खर निर्वाचन भएको थियो होइन अनि त्यो निर्वाचन भइसकेपछि त्यहाँ चाहिँ फनसुवा ओलान भन्ने आउनुभयो समाजवादी पार्टीको र उहाँको पपुल्यारिटी चाहिँ एकदमै घटेर गयो र त्यो त्यही फनसुहा ओलामको जुन पार्टी थियो त्यो पार्टीकै फेरि एकजना उहाँले चाहिँ यो बाहिरबाट नि बाहिरको चाहिँ विज्ञलाई ल्याएर मन्त्री बनाउन सकिने अवस्था थियो र यो तपाईँको अहिलेको जो राष्ट्रपति हुनुहुन्छ उहाँ चाहिँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ अर्थमन्त्री हुँदाखेरि उहाँले धेरै राम्रो काम गर्नुभयो होइन उहाँ ब्याङ्कर्स हो अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो अर्थमन्त्रीबाट राजीनामा दिनुभयो त्यसपछि उहाँ साइलेन्ट बस्नुभयो केही समय अनि त्यसपछि के गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ ल मार्च भन्ने चाहिँ एउटा नयाँ पार्टी खोल्नुभयो र त्यो पार्टीले चाहिँ पपुलेरिटी गेन गर्यो र त्यो संसदीय निर्वाचनमा उहाँहरूको फेरि त्यो खालको सिस्टम थियो सरी संसदीय भने मैले त्यो डाइरेक्टली इलेक्टेड हुने आ, मतलब त्यहाँको चाहिँ निर्वाचन प्रणाली चाहिँ सेमी प्रेसेन्टेज सिस्टम हो त्यो हो अब त्यहाँ चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने पहिलो राउन्डमा त्यहाँ बाह्र तेह्रजना क्यान्डिडेटहरू हुनुहुन्थ्यो होइन र दोस्रो राउन्डका लागि के भयो त भन्दाखेरि दुईजना एउटा चाहिँ फार राइटिस्ट होइन म्यारिन लुपेन भन्ने एकदमै चाहिँ तपाईँको दक्षिणपन्थी यो द, उसको के भन्छ डोनाल्ड ट्रम्पको फोटोकपी भन्दा हुन्छ उनको उदय भयो अनि त्यसपछि अर्कोमा चाहिँ तपाईँको अहिलेको राष्ट्रपति आउनुभयो त्यो भएपछि अब दोस्रो चरणको चुनाव हुनुपऱ्यो दोस्रो चरणको चुनाव हुँदाखेरि के अरु हो त भन्दाखेरि अरू सबै पार्टीहरूले वामपन्थीहरूले पनि प्रगतिशीलहरूले पनि र त्यहाँको चाहिँ लिबरल पार्टीले पनि डेमोक्रेटिक पार्टीहरूले पनि तपाईँको अहिलेको राष्ट्रपतिलाई चाहिँ समर्थन गरेर उहाँ चाहिँ एकदमै चालिस वर्षको उमेरमा फ्रान्सको राष्ट्रपति हुनुभयो होइन चालिस वर्षको युवा चाहिँ फ्रान्सको राष्ट्रपति त्यहाँ अलोकप्रिय हुना साथै उसले चाहिँ रिजाइन गरेर एकदमै अलोकप्रिय हुँदा रिजाइन गरे त होइन तर उहाँले अर्को पटक चाहिँ हाम्रोमा जस्तो नेताहरूले फेरि अर्को पटक जुन क्यान्डिडेट बन्ने रहर व्यक्त गर्नुहुन्छ अभिलाषा राख्नुहुन्छ त्यो अभिलाषा राख्नु भएन उहाँ त्यो पार्टीभित्रको शक्ति सङ्घर्षमा चाहिँ लाग्नु भयो अहिले हामी नेकपाभित्रको नेतृत्व विवाद सुल्झियो कि बल्झिँदैछ भन्ने सन्दर्भको साथसाथै अलिकति विदेशी अनुभवलाई लिएर पनि लोकप्रियताको नेताको लोकप्रियताको र सुशासनको कुरा गर्दैछौँ होइन जापानको पनि फ्रान्सको पनि हामी अलिकति लियौँ अब सरकारको लोकप्रियतासँग अहिलेकै जोडौँ न अहिले चाहिँ यो दलदलमा नेकपाभित्रको अन्तर अन्तर्द्वन्द्वको यो सङ्घर्षबिच चाहिँ यो सरकारको लोकप्रियता कस्तो पाइरहेछ मलाई लाग्छ सरकारको लोकप्रियता दुई तिनवटा कुरालाई हामीले मापन गर्नुपर्छ भन्ने लाग्छ पाँचै वर्षभित्र या साढे दुई वर्षभित्रै घोषणाका मतलब प्रत्येक पाना पहिला पल्टाएर सरकार खोइ भनेर प्रश्न सोध्यो भने त्यो म्याच्युर प्रश्न हुँदैन सरकार त ऊमा छ कि छैन भन्ने चाहिँ इम्पोर्टेन्ट गरी उत्तर दिन एउटा चाहिँ एउटा परिभाषा बुझाएको छैन मैले यो दुई तिहाई हुँदाखेरि असाध्यै जादु हुने अनि सामान्य बहुमतको हुँदा केही पनि नहुने भन्ने चाहिँ प्रश्न हो भने त्यो पोलिटिकल साइन्सको भाषामा त्यति धेरै महत्त्व किन राख्थेन भने दुई टाइ त्यति बेला चाहिँ जति बेला तपाईँ होइन यस्ता केही संविधान संशोधन गर्नुपर्ने दुई तिहाईको आवश्यकता हो कुनै ट्रिटी तपाईँले अनुमोदन गर्नु पनि दुई तिहाई चाहियो भने सामान्य बहुमत भयो भने गर्ने काम त्यही नै हो सरकार सरकार हुनु र बहुमतको एउटै हो त्यो त होइन त्यो फरक हो फेरि संयुक्त सरकारको त ढलिराख्ने खतरा हुन्छ तर अहिले भन्छ नि दुई टियाको शक्तिशाली भन्या अर्थ चाहिँ एकदम दुई तिहाई भारी बोकेर चाहिँ शक्तिशाली हुने भन्ने राम्रो कुरा के नेपालको सन्दर्भमा कुनै एउटा पार्टीले झन्ड झन्डै दुई तै सिध दुई तै होइन है फेरि झन्ड झन्डै दुई तै होल्ड गर्नु भने त्यो ठुलो राम्रो उपलब्धि अझ त पनि कम्युनिस्ट पार्टी दुनियाँमा पहिलो होला भन्ने लाग्छ कुरा लोकप्रिय अब लोकप्रियता यो सरकार आइरहँदाखेरि यसका अगाडि केही चुनौतीहरू थिए खास गरिकन हामी एउटा नयाँ पोलिटिकल फ्रेमवर्कमा गइराखेका थियौँ संहितामा प्रदेशहरू बनेका थिए तर तिनको फङ्सन गर्ने खालका हामीसँग कानुनहरू पनि थिएनन् संविधानले कन्सेप्ट बोल्यो तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने मौलिक हक सम्बन्धी हामीसँग कानुनहरू पनि थिएनन् ती कानुन निर्माण गर्ने काममा सरकारले एउटा राम्रो काम गर्यो आधार तय गर्यो भने मलाई लाग्छ दोस्रो वैदेशिक नीति हाम्रो असन्तुलित प्रकारको थियो र खास गरिकन बहत्तर साल पछाडि हाम्रो दक्षिणको छिमेकीसँगका हाम्रा सम्बन्धहरू निकै उतार चढावमा पेटित भएर गएका गा थिए त्यति बेलासम्म हामी कुनै एउटा देश व्यष्ट थियौँ त्यसलाई हामीले भूपरिवेष्टित भूजडित बनायौँ र हामीले चिनसँग केही पारावान जस्ता प्रोटोकल सम्झौताहरू गरेर कहिल्यै पनि अबको पुस्ताले नेपालमा नाकाबन्दीको सामना गर्नुपर्ने छैन भने एउटा मनोविज्ञान चाहिँ हामीले सिर्जना गऱ्यौँ र वैदेशिक नीतिको सन्दर्भमा सरकारले सफलता शर्कार हासिल गरौँ भन्ने मलाई लाग्छ तेस्रो इकोनोमिक पार्टमा हेर्नुभयो भने मैले तथ्याङ्कमाथि राख्न चाहेँ वर्ल्ड ब्याङ्ककै रिपोर्ट हो आइएमएफकै रिपोर्ट हो दक्षिण एसियामा नेपालले आर्थिक वृद्ध बङ्गलादेश पछाडिको सेभेन पोइन्ट वान पर्सेन्ट बङ्गलादेश सेभेन पोइन्ट टू पर्सेन्ट ग्रोथ इकोनोमिक ग्रोथ गर्यो अहिले त कोरोना छ त्योभन्दा पहिलाको मैले तथ्याङ्क कुरा गर्दैछु एकदम राम्रो भनेर प्रशंसा गरेको देखिन्छ र नेपाल अब दिगो विकासमा अगाडि बढो भन्ने त्यही रिपोर्टहरूले भन्छन् नेपालमा वैदेशिक लगानीको सम्भावना कति छ भने डुइङ बिजनेसको अर्को रिपोर्ट छ त्यसको हवाला दिएर हामीले अलिकति संसदमा आलोचना गरियो तर त्यही डुइङ बिजनेसले एक वर्षभित्र नेपालले कति प्रगति गर्यो र नेपालको लेभल कहाँ आयो भन्ने पनि त्यसले बतायो रुल अफ ल भन्नुहोस् ग्लोबल पिस इन्डेक्स भन्नुहोस् हरेक डाटाहरू इन्डिकेटर हेर्दाखेरि स्वाभाविक रूपमा यो इन्डिकेटर हेर्दाखेरि अलिकति भर्खर जनताले के पायो भन्ने कुरासँग जोडिन्छ तर इन्डिकेटरहरूले सरकारले सफलताको दिशातर्फ अगाडि बढेकै कुरा लेखेको छ बताएको छ त्यो कुनै मैले भनेको होइन तपाईँले गुगलमा सर्च गर्नु भने हेर्न सक्नुहुन्छ एउटा प्रश्न चाहिँ मानिसहरूको उठेको चाहिँ के हो भने ल ठिक छ यो त डाटा भयो तर हिजो नेकपा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको गठबन्धनलाई भोट हालिरहेको बेला त्यो जनताको जीवन जहाँ थियो साढे दुई वर्ष पनि त्यो मान्छेको जीवन त त्यही छैन त के प्रगति गर्यो भन्ने प्रश्न चाहिँ उठ्ने उठेको देख्छु मैले त्यसमा मेरो एउटा सिम्पल भनाइ छ कतिपय विकास हुने कामहरू गाउँ गाउँमा भनेका छन् जस्तै मैले देवथा भन्ने गरेको छु म निर्वाचनमा जाने बेलामा उहाँलाई राम्रो थाहा छ गोलकोटको हुनुहुन्छ सुखौरा बहिनी ठाउँ सुखाउरामा खानी लिन जानका लागि धन्य डेढ घन्टा दुई घन्टा हिँड्नु पर्थ्यो आज हामीले त्यहाँ लिफ्टिङबाट पानी लाँदैछौँ जब त सुखौराको आमाको आँगनमा पानीको धारू आफै खोल्नु हुन्छ नि त्यति बेला बल्ल उहाँले परिवर्तनको चेन्जको महसुस गर्नुहुन्छ तपाईँहरू कति यस्ता हाम्रा प्रोजेक्टहरू छन् जो हामीले अहिले काम गर्दैछौँ ए डेढ दुई वर्षभित्रमा लाग्छ ती प्रोजेक्ट सम्पन्न हुँदा यसले चाहिँ एउटा सङ्केत दिन्छ मलाई लाग्छ अर्को विकास निर्माणको सन्दर्भ फेरि मेलमजी मेलम्ची मलाई नगिजाउनु होला तर कतिपय यस्ता प्रोजेक्टहरू हामीले बनाएका छौँ जुन समय अवधि भन्दा पहिला त नेपालमा त्यो पनि एउटा पनि समय अगाडि नै सम्पन्न मेलम्चीको कुरा अर्को किम्मदन्ती हुन्छ त्यो त अहिले प्रवेश नगर त्यो अब हामीले पनि लगायत मेलमजी होइन मेलमजी नभन्नु होला भन्न खोजेको जस्तै तपाईँको यो भैरवा विहानस्थल छ पोखरा विहानस्थल छ यस्ता विहानस्थल बनाउने कामहरू पनि हामीले रफ्तारका साथ अगाडि बढाएका छौँ हामीसँग कतिपय समस्याहरू पनि जस्तै हामीले बाटा फराकिला बनाउनु पऱ्यो चौडा बनाउनु पऱ्यो अदालत बिचमा आएर उभिदिने हो नियमित होला तर त्यसले गति चाहिँ सरकारको चमत्कारिक योजना एउटा कुरा भन्न कुनै अप्ठ्यारो मान्नु पर्दैन मेरो पनि होप केमा थियो भने यो सरकारले चाहिँ पोलिसी लेभलमा चाहिँ ड्रास्टिक चेन्ज गर्छ नि होप गरे मान्छेहरू त्यो पोलिसी लेभल पनि मैले धेरै खोजेँ होइन कम्तीमा शिक्षा र स्वास्थ्य हामी समाजवाद उन्मुख मुलुकतिर जाँदैछौँ भने समाजवाद उन्मुख मुलुकका लागि आधार हुन् शिक्षा र स्वास्थ्य त्यो ठाउँमा चाहिँ पोलिसी पोलिसीगत डिपाचर गर्छ सरकारले भन्ने मेरो अनुमान थियो तर त्यो अनुमान अहिलेसम्म मैले भेटाउन सकेको छैन सफलतातर्फ त म संसदमा नै कुरा बोलेको छु बोल्नु मलाई कुनै अप्ठ्यारो पनि छैन अलिकति यो सरकारबाट हामीले होप गरेको के हो भने पोलिसी नीतिगत डिपाचार चाहिँ भएन कि यतातर्फ जानुपर्छ भन्ने कुरा म तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने कुरामा सरकार सफल संहितालाई प्रभावकारी ढङ्गबाट कारण गराउने कुरामा आवश्यक कानुन निर्माण गर्ने कुरामा सरकार सफल इकोनोमिक इन्डिकेटरमा सरकार सफल तर सुशासनको सन्दर्भ र पुलिसको डिपाचर गर्ने कुरामा सरकारले अझै काम गर्नुपर्छ भन्ने मेरो आग्रह हामी सरकारको लोकप्रियता फ्रान्स र जापान जोड्दै अहिले ओली नेतृत्वको सरकारमा जोड्दैछौँ उहाँले भनेकोमा केही थप छ या केही खारेज गर्नुपर्ने अलिकति उहाँले अब यो सत्तारूढ पार्टीको एउटा सभासद पनि हुनुका हिसाबले उहाँले जे बोल्नुभयो त्यो स्वाभाविकै मान्नुपर्छ त्यसलाई होइन मैले मेरो प्रसपेक्टिभ त राख्दैछु होइन त्यो स्वाभाविक हो तर मलाई लागेको चाहिँ हामीले यसलाई चाहिँ साँच्चीकै समालोचनात्मक ढङ्गले हेर्ने हो भने ओली सरकारले गरेका दुईवटा असाध्यै महत्त्वपूर्ण कामहरू छन् त्यो कामलाई चाहिँ उहाँले बरू छुट्याउनु भयो म त्यसलाई चाहिँ यहाँ जोड्न चाहन्छु त्यो भनेर चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा खास गरी भारतसँगको सम्बन्ध जुन हिसाबले चाहिँ नक्सा प्रकाशित भयो र त्यसमा जुन खालको एउटा चाहिँ राष्ट्रिय एउटा चाहिँ सहमति होइन सिङ्गो राष्ट्र नै एक ठाउँमा उभिने वातावरण बन्यो त्यसमा चाहिँ सरकारको प्रधानमन्त्रीको इच्छा शक्ति बिना यो सम्भव थिएन होइन त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबैको हामी सबैको भूमिका छ तर पनि नेतृत्व गर्ने हिसाबले प्रधानमन्त्रीले जुन दृढताका साथ नेतृत्व गर्नुभयो त्यो पहिलो महत्त्वपूर्ण काम हो दोस्रो काम चाहिँ चिनतर्फको जुन चाहिँ पार्वन मार्गहरू खोल्ने सन्दर्भमा उहाँले पहिला पनि जे काम गर्नुभएको थियो त्यसलाई निरन्तरता दिनुभयो त्यो पनि एउटा महत्त्वपूर्ण काम हो होइन भन्ने लाग्छ भयो कार्यान्वयन त्यो त्यो कार्यान्वयन हुन भएको छैन त्यसका विविध कारणहरू होलान् तर उहाँले त्यसलाई निरन्तरता दिनुभएको छ भन्ने मेरो इग्रेसन छ आ, त्यो बाहेक तपाईँले हेर्नुहुन्छ भने उहाँले अब यो अर्थशास्त्रका केही चाहिँ उहरू यो तथ्य तथ्याङ्कहरूको कुरा गर्नुभयो म समाजशास्त्री भएको कारणले गर्दाखेरि तथ्य तथ्याङ्कतिर भन्दा पनि जनताले चाहिँ दैनानुदिन जीवनमा यो कसरी चाहिँ जीवन बिताइरहेछन् जनताको जीवन स्तरमा के कस्तो परिवर्तन आयो मैले चाहिँ त्यतातिर चाहिँ अलि बढी हेर्ने गर्छु अब त्योतिर हेर्नुभयो भने यो सरकार चाहिँ चानेसुने सरकारको होइन चाने सुने सरकार होइन है नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली हामीले यसलाई भन्न सक्छौँ होइन सबैभन्दा शक्तिशाली सरकार जसको चाहिँ झन्डै तुठड मेजोरिटी छ मधेसी शक्तिहरूले पनि सपोर्ट गरे अवस्थामा त दुई तिहाई नै थियो होइन यद्यपि पछि प्रधानमन्त्रीसँग के मिलेन उहाँहरू बाहिर हुनुभयो होइन त्यो छुट्टै कुरा होला अर्को तपाईँले चाहिँ हेर्नुभयो भने सङ्घीय यो प्रादेशिक सरकारहरूको हेर्नुभयो भने तपाईँले सातवटा मध्ये छवटा चाहिँ नेकपाको उहाँहरूको सरकार छ है अनि त्यसपछि स्थानीय तहहरूको कुरा गर्नुभयो भने सात सय स्थानीय निकाय मध्ये चार सय दसवटामा उहाँहरूको सरकार छ है र यो हिसाबले भन्दाखेरि कम्युनिस्टहरूको भाषामा यो कब्जा भन्ने हुन्छ कि होइन माओवादीहरूको पहिला अलि बढी आउँथ्यो होइन सत्ता कब्जा एक हिसाबले भन्दाखेरि त्यो राज्य सत्तामा उहाँ पूर्ण रूपमा नियन्त्रण छ उहाँहरूको होइन यो सरकारले चाहँदाखेरि यो सरकारले एउटा चाहिँ कार्ययोजना अगाडि बढाउँदाखेरि यो सरकारले चाहिँ तपाईँको एउटा भिजन ल्याउँदाखेरि त्यसलाई इम्प्लिमेन्टेसन गर्न कुनै समस्या छैन र अघि भन्दाखेरिको त्यो दुई तिहाई नजिकको चाहिँ महत्त्व के हो भने उहाँहरूले यति बेला चाहिँ साँच्चिकै चाहिँ यहाँ यो उहाँहरूले यो सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रमहरू गर्दाखेरि होइन यो शिक्षा र स्वास्थ्यलाई यो समाजवादी बाटोमा अगाडि बढाउँदाखेरि है केही बाधा हुन् बाधक हुन्छ भने हाम्रो संविधान बाधक हुन्छ भने हाम्रो कानुनहरू बाधक हुन्छन् भने हाम्रो ब्युरोक्रेसी बाधक हुन्छ भने हाम्रो यो न्यायालय बाधक हुन्छ भने उहाँहरूले यसलाई परिवर्तन गर्न ल्याक राख्नुहुन्छ त्यो इच्छा शक्ति एकैछिन एकैछिन त्यसो भएर अब के देखियो भन्दाखेरि अहिले हेर्दाखेरि मर्निङ सोज द डे भन्छ नि होइन पुरै कार्यकालको समीक्षा पछि गराउँला तर अहिले हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि सरकार एकदमै अलोकप्रिय असफल भएको देखिन्छ प्रधानमन्त्रीले जुन खालको चाहिँ यो नाकाबन्दीको बेलामा जुन एउटा आफ्नो इमेज बनाउनु भयो एउटा राष्ट्रवादी नेताको रूपमा जनताहरूलाई चाहिँ विकासको आश्वासन पनि दिनुभयो एउटा सपना पनि बाँड्नुभयो चुनाव ताका र त्यो अनुसार चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि कम्तीमा पनि शिक्षामा स्वास्थ्यमा यो सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा उहाँले चाहिँ एकदमै तपाईँको रूपान्तरणकारी कदमहरू चाहिँ चाल्नु पर्थ्यो त्यो चाहिँ उहाँले गर्न सक्नु भएन बरु उल्टो के देखियो भन्दाखेरि नेकपाकै सांसदहरू नेकपाकै मन्त्रीहरू स्वयं चाहिँ तपाईँको भ्रष्टाचारमा लिप्त हुने अवस्था होइन उम्नी काण्ड अस्ति भर्खरैको काण्ड हो होइन र यो हामीले देख्यो त्यहाँ पनि प्रधानमन्त्री निर्य देखिनुभयो चेपाङ बस्तीमा अस्ति आगो लाग्यो होइन लकडाउनको बेलामा चाहिँ जुन यो चाहिँ हाम्रो हजारौँ जनताहरू चाहिँ जुन दैनानु दिन दिनदिनै चाहिँ तपाईँको यो काम गरेर हातमुख जोड्ने जुन वर्ग छ त्यो वर्गमा प्रति पनि त्यो वर्गका समस्याहरूप्रति पनि सरकार चाहिँ उदासीन देखियो होइन यो त चाहेर पनि सक्दैन नि यो सरकारले सबै नसक्ने नसक्नेको सबै नसक्ने होला तर हामीले अन्तर्राष्ट्रिय रूपमा तुलनात्मक रूपले अध्ययन गरेर हेऱ्यौँ भने नेपाल जस्तै यो स्थितिमा भएका देशहरू होइन विकासको स्तरका हिसाबले चाहिँ नेपालकै हाराहारीमा लगाएका ला देशहरूले पनि अत्यन्तै राम्रो गरेका छन् र यो सरकारको बिचमा सरकारका विभिन्न अङ्गहरूको बिचमा एकदमै राम्रो समन्वय देखिएको छ हामी कहाँ त्यो समन्वय पनि देखिएन सरकारका तिनवटा अङ्गहरूको बिचमा जुन समन्वय हुनुपर्थ्यो त्यो चाहिँ भएन थोरै मैले टुङ्गाएँ अनि त्यसपछि अर्को चाहिँ यति बेला के हो त भन्दाखेरि प्रधानमन्त्रीले एउटा चाहिँ राष्ट्रको नेतृत्व गर्नु सक्नु पर्थ्यो जसरी नक्सा प्रकरणमा उहाँले गर्नुभयो होइन तर उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले अध्यादेश लिएर पार्टी फुटाउनुतिर लाग्यो एउटा आफ्नै पार्टीका साथीहरूलाई पनि फेरि भारतीय दलाल करार गरिदिनु भयो होइन त्यो हिसाबले पार्टीभित्र पनि देखेरै भनेको त होला नि पार्टी प्रधानमन्त्रीले त्यसै चाहिँ अब त्यो हो भने त कारवाही गर्नु पर्यो नि त अब नेकपाभित्र कोही चाहिँ आफ्नै पार्टीभित्र विदेशी शक्तिको चाहिँ तपाईँको एजेन्ट छ भने त त्यसलाई त कारवाही गर्नु अब जो असहयोग गराएछ ऊ त पाहा लाग्छ पार्टीको नेतृत्वमाथि चोट पुर्याउने कुरा भएन र म तपाईँलाई फेरि आउँछु हामी समयको अन्तिममा पनि छौँ अहिले हामी सत्तारूढ दल नेकपाभित्र चुलेको विवाद सुल्झियो कि अझ अल्झिँदैछ भन्नेमा केन्द्रित भएर सरकारको पर्फर्मेन्समा पनि गयौँ होइन अहिले देखिन्छ नि अहिले हामीले सरकारको राम्रो पक्ष पनि गयौँ नराम्रो पक्ष पनि गयौँ यति गर्न सक्थ्यो भने दुइटैको सिमिलर एउटा इक्जाम्पलहरू आएको छ होइन हामीले छ नि तपाईँहरू जस्तै युवा जो आशा गरेका नेतृत्वलाई पनि सरकारमा लग्यौँ उहाँहरूको पर्फर्मेन्स पनि कमजोर देखियो भनेर पनि आलोचना आइरहेछ सिङ्गो सरकारको भन्दा पनि अब केही स्पेसिफिक अनुहारका नेतृत्वमा यो चाहे पर्यटन मन्त्रीको कुरा गरौँ स्वास्थ्य मन्त्रीको कुरा गरौँ चाहे कृषि मन्त्रीको कुराहरू किन यस्तो भइरहेको छ डक्टर पाठक अहिले नेपालमा चाहिँ यसमा पनि मेरो अर्को सैद्धान्तिक प्रश्न छ उहाँ फ्रान्स बसेर आउनुभयो अलिक सैद्धान्तिकै बहस गरौँ भन्ने पनि लाग्छ तपाईँ टोकियो बसेर आउनु मैले धेरैपल्ट भन्नु यसमा मेरो एकदम प्रश्न के छ भने बैसठी त्रिसी सालको जनआन्दोलनलाई साथीलाई जनक्रान्ति क्रान्ति भनेर परिभाषित गर्नुभयो मैले बुझेको र मैले पढेको क्रान्तिको डिफिनेसन के हो भने तपाईँले क्रान्ति गर्दा होल स्ट्रक्चर चेन्ज हुन्छ माइन्ड सेट बदलिन्छ सबै संरचनाहरू बदलिन्छ र महत्त्वपूर्ण कुरा चेतना बदलिन्छ फर इक्जाम्पल चिन र फ्रान्स आज जुन ठाउँमा गए प्रगतिमा त्यो रिभोल्युसनको कारण थियो त्यहाँ होल स्ट्रक्चर चेन्ज भएको थियो जहाँ तल ग्रास ग्रासुटबाटै भएको थियो तर क्रान्ति दुई ठाउँबाट हुन्छ एउटा क्रान्ति टप लेभलबाट हुन्छ शासक वर्गबाट जापानको क्रान्ति रिभोल्युसन वर्गबाट भयो टर्कीको रिभोल्युसन वर्गले गर्यो अथवा शासकले रिफर्म गर्यो फ्रान्स र चिनको रिभोल्युसन जनताले गरे तलबाट त्यहाँ होल स्ट्रक्चर चेन्ज भयो हामीले बैसठी सालमा राजालाई फाल्यौँ सम्झौता हुने सङ्घर्ष त हो तर त्यही थायाँमा हुर्केका त्यही वर्किङ कल्चरमा हुर्केका संस्थाहरूसँग हामी सम्झौता गरेर आएँ त्यसका परिणामहरू त्यस हामीले बोक्दैछौँ चाहेर पनि धेरै कुराहरू जटिल छन् सा, सजिलो छैन सा न्यायालय न्यायालयमा हात हाल्ने कुरा हस्तक्षेप गर्ने कुरा त्यति सजिलो छ सा डेमोक्रेसीभित्र कब्जाको उहाँले कुरा गर्नुभयो यो कम्युनिस्ट पार्टी खस् संस्था कब्जा गरेर राख्नुहुन्छ लोकतन्त्रभित्र जहाँ गए त्यही डोजर आउन सक्छ चाइनामा नेपालमा आउन सक्नुहुन्छ डोजर किन सके कहाँ सक्नुहुन्छ किन सक्नुहुन्न भने पर्सनल प्रपर्टी राइटलाई हामीले संविधानमा इसोर गऱ्यौँ सम्पत्ति मान्छेको भयो कि भन्ने निजी भयो कि भन भएन कार्य जमिन मान्छेको निजी भयो कि भन तपाईँ कम्युनिस्ट पार्टीको सत्ता कब्जा जस्तै र लोकतान्त्रिक प्रक्रियाबाट आएको सरकार मान्छेको जमिन जबरजस्ती खोज्न सक्नुहुन्छ मात्रै विकासको जब तपाईँ बाटो बढाउन थाल्नुहुन्छ अदालत के बोलिदिन्छ खबरदार पर्सनल प्रपर्टीलाई एस्योर गर क्षतिपूर्ति दिनै पर्यो किन हामी संविधान व्यवस्था गरेका छौँ त्यसकारणले लोकतान्त्रिक प्रक्रियाभित्र कम्युनिस्टले कल्पना गरे जस्तो चिनलाई देखाए जस्तो विकास गर्न जटिल छ अहिले हामी होल सरकारमा अघि अब केही आश गरेका अनुहारको कुरा गरौँ त्यस कारणले मलाई लाग्छ उहाँलाई पनि त्यो समस्या त्यहाँ जटिलता तपाईँ जानुभयो भने पनि त्यस्तै हुन्छ होला त्यो भएर मेरो भन्ने यसमा के हो भने पहिला कुरा त हामीले वर्किङ कल्चर बदल्नुपर्छ हाम्रो संरचनाको समस्याहरू जाँदा माइन्ड सेट पहिला बदलिनु पर्यो अहिले पनि तपाईँको त्यही कर्मचारी तन्त्र मैले दोष दिन खोजेँ त्यहाँ राम्रो काम गर्ने मान्छेहरू तर काम गर्ने वर्किङ स्टार्टमा जा कोही पनि बदला पाउँदैन हजुर हस् बुझेँ यति डक्टर खत्री यसमा किन आश गरेका केही अनुहारका नामहरू देख्यौँ नि हामीले हजुर किन देखेन सुक्नुभयो प्रश्न उठाउनु भयो तपाईँले सुरजीले अघि जे भन्नु क्रान्ति क्रान्तिको परिभाषा अन्तर्गत चाहिँ त्यसमा चाहिँ मूल रूपमा चाहिँ त्यो क्रान्ति भयो कि भएन भनेर हामीले सैद्धान्तिक रूपमा हेर्ने विषय के हो भने त्यहाँको वर्ग संरचना परिवर्तन भयो कि भएन वर्गीय सम्बन्धमा राज्य संरचना भनेको त्यहाँको न्यायालय सुरक्षा त्यहाँको चाहिँ ब्युरोक्रेसीमा परिवर्तन भयो कि भएन मूल रूपमा आमूल रूपमा त्यो परिवर्तन कुरा र अन्तर्राष्ट्रिय सम्बन्ध यो तिनवटा कुरा चाहिँ हामीले कुनै पनि क्रान्ति सम्पन्न भयो कि भएन भन्ने हिसाबले हेर्छौँ होइन र त्यो हिसाबले हेर्दाखेरि बैसठी त्रिसठीको क्रान्ति थियो कि थिएन त्यो आफ्नो ठाउँमा होला त्यतातिर हामी नजाउँ तपाईँको मूल प्रश्न कहाँ हो भन्दाखेरि यो चाहिँ जुन एउटा जनतामा चाहिँ व्यापक आशा गरिएका होइन त्यो आशा गरिएका युवाहरू पनि त्यहाँ चाहिँ जब सत्तामा पुग्छन् तब चाहिँ त्यो राम्रोसँग पर्फर्मेन्स गर्न सक्यो त्यो जनअपेक्षा अनुसार काम गर्न किन सक्दैनन् भन्ने कुरामा एकदम म सठिक रूपमा विषय राख्न चाहन्छु एउटा पहिलो कुरा के हो भन्दाखेरि बाहिर रहँदाखेरि कुरा गर्दा हुन्छ यहाँनिर मैले कुरा गर्नलाई पनि एउटा एक तहको उता चाहियो हो फेरि होइन त्यो विचार विचारकै कुरा हुन्छ त्यो होइन र त्यो एउटा चाहिँ यहाँनिर बस्दाखेरि एउटा कुरा गर्दै हुन्छ आश्वासन अनि अर्को कुरा के हो त भन्दा सत्तामा गइसकेपछि सरकारमा गइसकेपछि डेलिभर गर्ने काम गर्ने हो त्यो काम गर्नलाई टिमको आवश्यकता चाहिन्छ पहिलो कुरा उहाँहरूको भिजन भयो कि भएन भन्ने कुरा र त्यो भिजनलाई इम्प्लिमेन्ट गर्ने टिम भयो कि भएन भन्ने कुरा जस्तो तपाईँलाई एउटा मात्रै मैले उदाहरण दिउँ जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उहाँको टिममा चाहिँ कुलमान घिसिङ नआएको भए साँच्चीकै नेपाल लोडसेडिङ मुक्त हुन्थ्यो कन्थ्यो उहाँले त्यो जुन टिम निर्माण गर्नुभयो त्यो त टिमवर्कको परिण परिणाम हो नि त होइन त्यसो भएको कारणले गर्दाखेरि यो टिममा कहीँ न कहीँ के भयो भन्दाखेरि अहिले हामी अहिले जुन प्रधानमन्त्रीको कुरा गऱ्यौँ त्यहाँ पनि टिमकै कुरा हो सानो झुन्डले सरकार चलाइरहेको छ प्रधानमन्त्रीको गुटको सानो झुन्डले त्यसलाई चाहिँ अलिकति फराकिलो बनाउन सक्या हो कि यो युवा नेतृत्वले पनि एउटा अर्को चाहिँ आफ्नो टिममा चाहिँ कस्तो खालको चाहिँ तपाईँको विज्ञहरू ल्याउने क्या त्यो आसेपासेहरूलाई भर्ना गर्ने काम हो क्या उहाँहरूको पनि होइन यो अर्थमा चाहिँ तपाईँको उहाँहरूले विज्ञहरूको साथ समर्थनबाट चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो भएन होइन यो कारणले गर्दाखेरि के भयो त भन्दा उहाँहरू पनि स्वार्थ समूहको चङ्गुलबाट मुक्त हुन सक्नु भएन त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ डेलिभरी दिन सक्नु भएन भन्ने मलाई लाग्छ सबै सकिएको सङ्केत आइसकेको छ महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद धेरै धेरै धन्यवाद छ कोरोनाको प्रकोप छ सुरक्षित रहनु होला ल थ्याङ्क यू तपाईँलाई पनि धन्यवाद हाम्रो विचारहरू राख्ने मौका दिनुभएकोमा यो टेलिभिजन र तपाईँलाई धन्यवाद आदरणीय दर्शकृन्थ आजको श्रृङ्खलामा आज हामीले चासो चर्चा र अहिले सन्दर्भमा रहेको नेकपाभित्रको शक्ति सङ्घर्ष अब सकियो कि अझै बल्झिँदैछ नेकपाभित्रको समस्याहरू भन्ने सन्दर्भमा केन्द्रित रहेर सरकारको गतिशीलता र सरकारको प्रभावकारिताको बारेमा पनि दुईजना विषयगत विज्ञ एकजना राजनीतिशास्त्री डाक्टर सूर्य पाठक र समाजशास्त्री डाक्टर जिएस खत्रीसँग आज हामीले नेकपा र नेकपाको सरकारको बारेमा विश्लेषण गर्ने प्रयास गऱ्यौँ यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार